Welcome to 3D Online Media. For more updates, please subscribe to our YouTube channel, press the bell icon and don't forget to do like, share and comment. Keep watching. स्वागत छ 3D अनलाइन मिडियामा। आज हामी यस्तो विषयमा कुरा गर्ने छौं जहाँ घरमै बसेर फ्रीमा कसरी कम्प्युटर सिक्ने, जुन कि हामी त्यही कम्प्युटर सिक्नको लागि इन्स्टिट्युटमा जानुपर्ने हुन्छ र कुनै संस्थामा जानुपर्ने हुन्छ, घरबाट टाढा जानुपर्छ। तर आज हामी घरमै बसेर कम्प्युटर कसरी सिक्ने र कम्प्युटरको बारेमा कसरी नलेज लिने भन्ने कुरालाई म आज तपाईहरु माझ लिएर उपस्थित भइसकेको छु। आज हामी कम्प्युटरको बारेमा सिक्ने छौं। कम्प्युटरको बारेमा सिक्नु भन्दा अगाडि कम्प्युटरलाई एउटा सिस्टम बन्नका लागि, कम्प्युटर पूर्ण रूपले चल्नका लागि हामीलाई कुन कुराहरुको आवश्यक पर्दछ, कम्प्युटरको कुन पार्ट्सहरु चाहिन्छ, त्यो पार्ट्सहरु मैले देखाउने छु। जस्तै कम्प्युटर्सको पार्ट्सहरु भनेको सर्वप्रथम त नम्बर 1 टिभी जस्तै आकार भएको यसलाई मोनिटर भनिन्छ। बक्स जस्तो आकार भएकोलाई सीपीयू भनिन्छ, सेन्ट्रल प्रोसेसिङ युनिट। त्यस्तै एउटा केबल हुन्छ, जुन केबल यो नीलो भाग, दुईतिरै नीलो भाग भएको केबललाई भिजिएको केबल भनिन्छ। यसले मोनिटर र सीपीयूलाई जोड्ने काम गर्दछ। त्यसैगरी अर्को केबल छ जुन कि इलेक्ट्रिसिटी सकेटबाट लिएर पावर दिने गर्छ, यानी कि करेन्ट सप्लाई गर्ने हुन्छ, त्यसलाई पावर केबल भनिन्छ। त्यस्तैगरी अर्को पार्ट्स रहेको छ माउस र अर्को एउटा भाग रहेको छ कीबोर्ड। यसको फंक्सनहरु मैले पछिल्लो एपिसोडमा भन्ने छु। अब हेरौं कम्प्युटर, यी त भए कम्प्युटर्सका पार्ट्सहरु, कम्प्युटर्सका भागहरु भए। अब कम्प्युटर्समा के कुराहरु सिक्ने, सुरुमा कम्प्युटर सिक्दा के कुराहरु सिक्ने त? सुरुमा कम्प्युटर सिक्दा बेसिक कोर्स सिक्नु पर्छ। बेसिक कोर्स, कम्प्युटर बेसिक कोर्स सिक्नु पर्छ। तर कम्प्युटर बेसिक कोर्समा कुन कुराहरु सिक्नु पर्छ, के कुराहरु पर्छन् त? हेरौं, यो भयो कम्प्युटर बेसिक कोर्सका बुदाहरु। यसमा कम्प्युटर बेसिक कोर्समा 6 वटा बुदाहरु हामी सिक्न सकिन्छ, जहाँ 6 वटा बुदाहरु सिकिसकेपछि पूर्ण रूपले कम्प्युटर चलाउन सकिन्छ। र कम्प्युटर मात्रै चलाउन हैन साथीहरु, कम्प्युटरबाट अफिसियली सम्पूर्ण कामहरु गर्न सकिन्छ। डकुमेन्ट प्रिन्ट देखि लिएर तपाईको डाटाहरु राख्न सकिन्छ, डाटा एन्ट्रीहरु गर्न सकिन्छ, त्यस्तै अन्य थुप्रै कुराहरु गर्न सकिन्छ। यी सम्पूर्ण 6 वटा बुदाहरुको मिसावट कामले, फंक्सनले गर्दा यसलाई मैले एउटा गरी मैले तपाईहरुलाई भन्ने नै छु यसको फंक्सनहरु। यो भिडियो पूरा हेर्नु होला। जस्तै नम्बर 1 मा रहेको छ माइक्रोसफ्ट विन्डोज, नम्बर 2 मा रहेको छ माइक्रोसफ्ट पेन्ट, नम्बर 3 मा रहेको छ माइक्रोसफ्ट वर्ड, नम्बर 4 मा रहेको छ माइक्रोसफ्ट एक्सेल, नम्बर 5 मा रहेको छ माइक्रोसफ्ट पावर पोइन्ट, नम्बर 6 मा रहेको छ माइक्रोसफ्ट इमेल एन्ड इन्टरनेट। यी सबै मेरो भिडियो हेरिसकेपछि तपाईहरुले
पुश गरेर एकछिन रोकेर यो भिडियोलाई तपाईले कपीमा आफ्नो कपीमा नोट गर्नु होला। नोट गर्दै पढ्दै र कम्प्युटर प्र्याक्टिकल गर्दै गर्नु होला। तपाईको कम्प्युटर बेसिक कोर्स पूरा हुनेछ। मेरो इन्स्टिट्युटमा द वर्ल्ड लिंक इन्स्टिट्युट मैले विद्यार्थीहरुलाई जहिले पनि यी 6 वटा कुराहरु पढाएर पूर्ण रूपले कम्प्युटर चलाउन सिकाएको छु र उहाँहरुले चाहिँ अहिले कोही अफिसमा छन् त, कोही डाटा एन्ट्री काम गरिरहेछन्, कोही कल सेन्टरमा छन् त। यी 6 वटा बुदाहरु पर्फेक्ट भएर हामी आफ्नो काम कम्प्युटर सम्बन्धी काम गर्न सकिन्छ। यी भन्दै मैले 1 by 1 अर्को एपिसोडमा तपाईहरुलाई भन्ने नै छु।